नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज म यहाँहरुलाई जानकारी गराउन गइरहेको छु कि एकदमै राम्रो विषय रहेको छ कान्लाको डिलमा भाउजूसँगको यौन कथा। कान्लाको डिलमा भाउजूसँगको यौन कथा। कृपया यो भिडियो हामीहरूले तपाईँहरूलाई नराम्रो नसोच्नु होला, किनकि मानव जीवनमा नभई नहुने महत्त्वपूर्ण कुरा यौन सम्बन्धको बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यस दिनमा कान्लाको डिलमा भाउजूसँगको यौन कथा रहेको छ। सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि हाम्रो यस भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न पनि नभुल्नुहोस्। प्रवीण दाईले मेरो दोस्रो बिहे गरेको 1.5 वर्ष भइसक्दा मैले उसको दुलाईलाई देखेको थिएन, कारण म पढ्नको लागि काठमाडौँ बस्थेँ र प्रवीण दाई पनि सेनामा भएकोले आजकल धेरै भेट हुँदैन थियो। मलाई त ती नयाँ भाउजूको नाम मात्र पनि घरमा धेरैजना जाने आउने गर्थिन्, उनी बिदा भएको बेला मात्र जान्थे। घरमा म नभएको बेला पनि विवाह भोज भतेरमा मेरो भाइ जाने गर्थ्यो। यसपटक मेरो दसैँ तिहारको एक महिना को बिदा भएकोले म गाउँमा फर्किसकेको थिएँ। त्यति बेला पहिलोचोटि भाउजूलाई देखेको थिएँ मैले। भर्खर 18 वर्ष कि कलिलो जिउ भएकी गहुँ घोरी छिनेको कम्मर हरिलो छाती र चटक्क मिलेको अनुहार म त हेरेको हेरी भएर बस्थेँ। यो बिहेमा मैले नचिन्ने केटी आएको जस्तो लागिरहेकी रखेँ मात्रै, तर पनि मैले रहेन अर्को भाइलाई सोधेँ। उनले भने बल्ल थाहा भयो कि तिमी प्रवीण दाईको श्रीमती हुनुहुँदो रहेछ। मनमा खुसीको सीमा नै रहेन। त्यसपछि प्रवीण दाईसँग पनि भाउजूको कुरा भयो र मलाई बाटोमा उनीसँग कुरा गरेर हिँड्न सजिलो भयो। मलाई पनि मोज नै भयो। बिहेमा सक्दोमा फोटोहरू गर्दै गर्दै जाँदा बिहेको समापन हुने कार्यक्रममा दाई भाउजूकोसँग एक फोटो लिन भनेर उनी पनि फोटोसँगै आइपुगिन्। दाजु भाउजूसँगै बसेर एक फोटो लिन्छु है भन्ने लागेको थियो। बाहिरबाट प्रवीण दाईलाई कसैले बोलाइहाल्यो र भाउजूको नजिक गएर भाउजूसँग एक फोटो लिन मन लाग्यो भनेले भाउजूले पनि आफ्नो इच्छा रहेको कुरा व्यक्त गरिन् र त्यही दुईवटा फोटोसँगै लियो। मैले पनि जिस्किएर भाउजूलाई अँगालो हालेर एउटा फोटो लिउँ भन्दा केही बोलिनन्। क्यारे त्यसैले हतारमा उनको काँधमा समात्यो। अब भने किन हो ती भाउजू नजिक भए जस्तो लाग्न थाल्यो। धेरै दिनदेखि चिनेको हो जस्तो लाग्न थालेको थियो। बिहान सबैले उठेर बाटोमा अलिअलि ड्राई फ्रुट खाएको भए पनि भोक पनि लागिहाल्यो। यस्तै रहेछ, काठमाडौँ फर्किने बेलासम्म फेरि पाउँदिन होला जस्तो लागेको थियो। एकदिन साँझ पख पसलमा गर्दा बाटोमाथि बारीमा तिनै भाउजूलाई घाँस काटिरहेको देखेँ। पारीबाट कसैलाई पनि देखिनँ र त्यही बाटोबाट प्रवीण दाई खोइ त नि भाउजू भनेर कुरा सुरु गरे। प्रवीण दाई त बिहेको पर्सिपल नै हिँडिसकेको रहेछन्। त्यस दिन त भाउजू मसँग रिसाउनु भएको छ कि जस्तो लागेर डराएको थिएँ। म त रिसाउनु भएको त छैन नि भन्दा मेरो कुराले नरिसाएको बरु मेरो अन्तिम कुराले गहिरेर सोच्न पुगेको भने त्यस्तै कुरा हुँदै थियो। ठुला बा उताबाट आएको उनले देखिन् न र कुरा गर्न अप्ठ्यारो महसुस गरिन्। मैले पनि मौका ठानेर मोबाइल नम्बर मागेको, उनीसँग सेट रहेछ। प्रवीणसँग झगडा हुँदा रिसले फुटाइदिएको रे, बरु तपाईँको नम्बर दिनुहोस् म साथीको सेटमा मेरो सिम राखेर कुरा गर्छु भनिन्। मैले पनि हुन्छ भने नम्बर दिएँ। भोलिपल्ट पसलमा क्यारम बोर्ड खेल्दै थिएँ। त्यस्तै 4 बजेतिर केटीको आवाजमा कहाँ हुनुहुन्छ भनेर 81 प्रश्न गर्दा पहिले त अलमल्ल भए लगत्तै फर्कने बेलामा मलाई खाजा लिएर आउनु है भनेपछि मैले अनुमान गरिहालेँ। कहाँ हो र अहिले भनी सोधेको, घाँस काट्न बारीमा आएको र एक्लै भएको कुरा भनेपछि पक्का छिटो आइहाल भने के हो जस्तो लागेर म आउँ त भने उनले पछि पसलबाट 5 पिस समोसा लिएर गएँ। म पनि घाँस काटेर पुग्नै लागेको रहेछ, त्यसैले छिटो छिटो घाँस काटेर बारीको डिलमा बसी समोसा खाँदै कुरा गर्न थालेँ। उनलाई त मेरो पनि त्यही बिहेको दिन भनेको कुराले पो त सताइरहेको छ, अब मलाई यस्तो किन भनेको भन्ने कर लाग्यो। मलाई उनको त्यति बेला त्यो अवस्था देखेर मलाई इमोसन आइहाल्यो। मिल्ने भए त्यही बेला उनका लाजले राता भएका गालामा मिठो चुम्बन गर्थे। थरथर कापेका नसालु ओठलाई आफ्नो ओठले चुसेर शरीरमा उनको यौन तरङ्गले कपडा बनाएर ती कलिला छातीहरू आफ्नो छाती टाँसाएर च्याप्प समातेर दहर हुँदै आफ्नो मन उनको तातो शरीरमा लम्पत्त पारेर फिजी जस्तो भएको थियो। तर के गर्नु, खुट्टाले करिली हालेर आफ्नो नसोलाई लगाम्बीको घोडा जस्तो भइरहेको थिए। मेरो कुरामा उनले कुनै आपत्ति जनाएनन्, त्यसकारण म झन् मजा मानी मानी सेक्सको कुरा मात्र गर्न थालेँ। उनको कुनै आपत्ति नआएको जानेर मेरो मनभित्र एकपटक उनलाई निकी चोट दिन भन्ने भयो।
र आफ्नो बोलीको जाल फेक्न लागेको गरुण दैव पनि मेरो भागमा दाँत देखाएर हाँसिरहेको मात्रै हेर्नु सायद बिहे हुनुभन्दा अहिले भेट भएको भए कति मजा हुन्थ्यो होला। ठिकै भयो अहिले भेट भयो तर पनि कस्तो बेलामा भेट भयो। अहिले चान्स नमिल्ने पनि अर्को पटकलाई पक्का मिल्छ भनी म मन बुझाउँदै लागेको थिएँ। खाना खाएपछि सुत्ने बेला त्यही 10 बजेतिर उनको नम्बरबाट फोन आयो। त्यो त कल काटेर मैले नै गरेँ। उनले उठाइन्, के भयो निन्द्रा लागेन भनेको त पानी लिन पँधेर माइकालाई छु तपाईँ आउनुहुन्छ भनेर सोधिन्। मलाई पनि के खोज्छस् खानु आएको भने चाहिँ भएर एकै सासमा पुगे उनी भए ठाउँमा। कौरुवा पँधेरामा एक्लै रहेछन्। म उनले छेउमा गएर बसेँ। केही कुराकानी भएपछि मसँग टाँसिएर भोलि नगए पनि हुँदैन भने ल अब चाहिँ मेरो जालमा माछु परेछ चाहिँ लाग्यो र मनमनै खुसीका लड्डु फुटाउँदै के गर्नु मेरो भाग्यमा तिम्रो न्यानो आँखाले बाँधिएर बस्न पाउनु रहेनछ मात्र के भनेको थिएँ। मलाई च्याप्प अँगालोमा बिरिन्थ्यो। चिसो रातमा उनलाई आफ्नो अँगालोमा पाउँदा शरीर नरक तातेर आयो अनि मैले अँगालोमा कसेर उनलाई उनको लामो सास फेराइ पागलपन बनिरहेको थिएँ। कतिखेर तन्केको तातो तातो आफ्नो शरीरसहित पस्ने गरी उनलाई गर जस्तो लागेको थियो। आफूलाई सच्चा पिर्मी हुनुको नाटक र गडबडी होला भनेर आफूलाई मुस्किलले कन्ट्रोल गरेर ती माटै गालामा हलुका रूपले आफ्नो हत्केला लिएर ती रसिला ओठमा आफ्नो ओठ राखेर लामो चिन्हन गरे। सायद आँखा चिन्दी हुँदिउन् त्यति बेला। त्यसपछि फेरि अँगालोमा लिएर उनको कान मेरै सुस्तरी लामो सास र नेता आइलागि भनेपछि उनी स्पर्शले पनि इमोसनमा आउँछन् भन्थे। गालामा किस गरे अनि खुब माया गरे ओठ चुसे। खुब ओठ चुस्दै थिए। कता कता उनले तलबाट साथ दिए जस्तो लाग्यो र चुस्दै चुस्दै गर्दा एक हातले दुध खेलाउन लागे र अर्को हातले बिस्तारै उनको सुरुवालभित्र बिस्तारैबाट छानेको त भुजी जस्तो लाग्यो। मेरो शरीर झन् तातियो, झन् तातिदायो, कतिखेर गरु जस्तो भइरहेको थियो। त्यसपछि अब त पाइहालिने किन आतिनु भनेर अलि सजिलो हुने गरी माथि लम्बसार पारेर सुतेर अर्को हात उनी माथि बढाए। मेरो माझी औँलाले शरीरमा बिचमा परेको र त्यहाँ चिप्लो पानी झैँ लपक्कै भिजेको जस्तो भयो। केही कुलेसोमा माझी औँलाले हलुका निरले ती तल गा राखेको र सायद उनको मेरो इमोसनले शरीर तातो भइरहेको थियो। मेरो शरीर झन् झन् तानिएर आइरहेको थियो, उठिरहेको थियो। आँखा रसिला र कान पनि झम झम गरिरहन्थ्यो। उनको खेलाइरहेको थिए। मलाई उनको हर मौज मस्ती गर्न थाले आइरहेको थियो। उनलाई म समाउँदै थिएँ। मन तातो पानीमा हात डुबाए जस्तै आनन्द मजा आयो र भने भाउजूको मुखबाट वाह।